अहिलेसम्म पनि डाइपर लाउँछ, त्यही डाइपर टोकेर खाइदिन्छ कि उसलाई हेरेन भने, त्यस्तोसम्म छ स्टडी। अब पछि गएर अब राम्ररी पढ्यो भने आफ्नो खुट्टामा आफै उभियो भने त अब म त बुढो भइहाल्छु, उभइहाल्छ होइन, जे भए पनि एउटा धर्म कस्तो राम्रो छ, धेरै राम्रो छ। लकडाउनको बेला आयो कि तिमी मजाले खेलेर है, कति रमाइलो। यशोदा आमा हुनुभयो कि उहाँ चाहिँ होइन, अब म चाहिँ उसको यशोदा आमा भयो, उसको देवकी छ होइन, जुन आमा हुनुहुन्छ उसको कर्तव्य चाहिँ हामीले चाहिँ मलाई के दिन्छ यो बच्चाले भनेर गर्ने ठुलो भइसकेपछि चाहिँ म सुषमा मामुसँगै नै जान्छु भनेर भन्नुभयो भने चाहिँ के हुन्छ यसको आन्सर? मेरो चित्त दुख्ला। कहिले जन्मेको थियो? कहिले जन्मेको थियो कि म्याम आइसित, अनि म यसलाई चाहिँ पढाउँछु। rangakhabar.com सबै रंग तपाईसँग। सुषमा दि र श्री नेहा दिलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच। थ्याङ्क यू। के छ हालखबर? मेरो त एकदम ठीक छ, यहाँ सेवामै बितिरहेछ। सुषमा दिले चाहिँ आज एकदमै धेरै टाइम लाउनु। मेरो काम थियो त्यसैले। काम मैले देखिरहेको छु। कामले कस्तो भइरहेछ अब लकडाउन चलिरहेछ, अझै नै सरकारले अझै लकडाउन बढाउने प्रोसेस गरेर राख्नु भएको छ सरकारले होइन, अब कति गाह्रो पनि भइरह होला, सहयोगहरू कतिको आइरहेछ केही भनिदिनुहोस् न। हामीलाई चाहिँ लकडाउनले सुरुमा चाहिँ होइन नेपाली स्नेहकाखलाई चिन्नुहुनेले सहयोग गर्थ्यो, मा चाहिँ एकदम गाह्रो नै पऱ्यो, हामी डरायौँ पनि, हामीसँग चामलै भएन भने पनि दिनको दुई बोरा चाहिँ हामीलाई छोरा र छोरी गरेर दिनको दुई बोरा चामल जान्छ होइन, हामी डरायौँ, एकदम गाह्रो पनि भयो, कति ठाउँमा कल पनि गऱ्यौँ मैले होइन, एक बोरा चामल यहाँसम्म ल्याउन सकिन्छ भनेर कल पनि गरेँ, त्यसरी जुटाउनु पऱ्यो, अनि थोरै सहयोगहरू चाहिँ आएको त्यो बिरामीको केसले गरेर चाहिँ हामी अलिक हामीलाई चाहिँ राम्ररी नै चुलो बोलाउन सक्ने सहयोगहरू चाहिँ आएको हो होइन, तर त्यो बिरामीले गर्दाखेरि चाहिँ हामी अलिक मारमा परेको, यहाँ अब चुलो बोल्नको लागि दिएको होइन सहयोगहरू चाहिँ सबै हस्पिटलको लागि चाहिँ हामीले खर्च गर्नु पऱ्यो कि, त्यो कारणले हामीलाई गाह्रो भएको। हस्पिटललाई खर्च गर्नु पऱ्यो भन्नु हजुर, कि हस्पिटलमा पनि अझै धेरै बच्चाहरू हुनुहुन्छ या के हो हजुर? हस्पिटलमा भन्ने मैले अघि रेखाको कुरा गरेँ होइन, हजुर रेखाको लागि चाहिँ एकदम धेरै इन्फेक्सन भएको कारणले चाहिँ उसलाई चाहिँ त्यहाँ हस्पिटलमा बुझाउनु पर्ने भयो, अझ बिचबिचमा चाहिँ डिस्चार्ज पनि गऱ्यो होइन, डिस्चार्ज गर्दाखेरि 5,000 नहुने स्थिति पनि भयो कि, त्यस्तोसम्म पनि आयो कुराहरू, अनि त्यो कारणले चाहिँ उसकै उपचारलाई नै यति ठुलो रकम लाग्यो कि धेरै गाह्रो भयो। उसलाई हामीले 5 महिना भयो रेस्क्यु गरेको, हामीले 5 महिनामा त हामीले 15 दिन मात्रै यहाँ राखेको छ मलाई, नभए ऊ हस्पिटलमै छ। उसलाई हामीले भेट्दाखेरि चाहिँ एकदम रगतमा लतपत्तेकै मान्छे भेटेको होइन, यो पुरै चोटै चोट मुखमा, अनि उसलाई बचाउन नै गाह्रो थियो। अब होइन हामीले प्रहरीको सहायताले चाहिँ उसलाई हामीले हस्पिटल लग्यौँ, त्यतिखेर चाहिँ हुन्छ नि प्रहरीहरूले चाहिँ बाँच्या छ भन्ने त्यस्तो नभएको खालको बहिनीलाई लिएर गएको हो कि, अनि इमर्जेन्सीमा धेरै महिना राखिसकेपछि चाहिँ उसलाई हामीले ल्याउने कोसिस गऱ्यौँ, ल्याएकै भोलिपल्ट उसको चाहिँ सबसे गाह्रो कुरा चाहिँ त्यो ढल्ने रोग हुन्छ नि, के भन्छ त्यसलाई, छारे रोग रहेछ होइन, अनि त्यो अरूलाई चाहिँ 2 महिना 3 महिना त्यस्तोमा आउने, उसलाई 1/2 आवरमा आउने कि, त्यस्तो गाह्रो कि त्यो भने एकदम डेन्जर हो रे। हजुर, यतिकै हामी कुरा गरिरहेछ भने उसको जिउ पट्टारेर पछाडि गइहाल्छ कि, त्यस्तो खालको मान्छे, अनि उसको इनर त झनै गाह्रो भयो, उसलाई त फोक्सोमा इन्फेक्सन होइन, हजुरलाई के अरे कलेजोमा इन्फेक्सन, ब्लडमा इन्फेक्सन, युरिन इन्फेक्सन, यति धेरै इन्फेक्सनहरू छन् कि होइन, कुरा गरेर साध्य छैन, अनि त्यसमाथि पनि ब्लड भमिट गर्यो, के अब के होला त भन्दाखेरि फेरि पत्थरी देख्यो कि, उसको पित्तथैलीमा पत्थरी पनि देख्यो, उसलाई घाँटीको पनि प्रब्लम छ, फेरि अब मेन्टल्ली त झन् ऊ त ग्रस्तै छ, डक्टरलाई पिट दिन्छ कहिले काहीँ, त्यहीँ वरिपरि कुर्न बसेकोलाई पिट दिन्छ, त्यस्तो छ उसलाई, बिछिप्तै छ कि ऊ चाहिँ, त्यस्तो खालको छ, डक्टरहरूले नि कहिले काहीँ चाहिँ हामी सक्दैनौँ घरमै लगेर हेर्नु भने जस्तो हुन्छ, उसलाई अरू कुराको त उपचार गरिरह हुन्छ, त्यसमाथि मेन्टल सेक्सनमा राखेर उपचार गर्नु परेको छ, नर्सलाई नै पिट दिन्छ कहिले काहीँ, उसले अहिलेसम्म पनि डाइपर लाउँछ, हामीले 5 महिना भयो रेस्क्यु गरेको, अहिलेसम्म पनि डाइपर लाउँछ, त्यही डाइपर टोकेर खाइदिन्छ कि उसलाई हेरेन भने, त्यस्तोसम्म छ।
सम्पर्कमा आउनु भयो कि भएन, अनि उहाँको लागि चाहिँ अहिले कस्तो खालको सहयोगहरू आइरहेछ? यत्रो चलाएर बसिराख्नु भएको छ, सबैलाई हेर्नुपर्ने हुन्छ, एकजनालाई मात्रै गरेर त हुँदैन नि त तपाईँलाई पनि, होइन? उहाँकै लागि ल है भनेर चाहिँ हाम्रो अब उहाँले नाम नखुलाउनु भन्नुभएको छ, होइन, 20,000 चाहिँ आथ्यो है, त्यो आथ्यो, त्यो बाहेक उहाँलाई सहयोग आएको छैन। उहाँलाई चाहिँ यहीँ यहीँको अनुदान हुन्छ नि, अब त्यो दाल किन्ने पैसा हुन्छ कि घरबेटीलाई दिने पैसा हुन्छ कि, होइन, बच्चा बच्ची अहिले स्कुल गएको छैन न, अब स्कुलबाट कुरा आउनु हुँदैन, त्यो त्यो फी छुट्याएर हुन्छ कि, सबै तानतुन गरेर चाहिँ हामीले उहाँको उपचार गरेका छौँ। जस्तो यहाँको यहाँको जस्तो खर्चले धेरै प्रब्लम, त्यो कारणले चाहिँ हामीलाई यहाँ प्रब्लम परिरहेछ। जस्तै चामलै ल्याइदिनु हुनेलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने चामलै खुवाउन होइन हामीले खाना खुवाउन सक्छौँ। अब फेरि अरू लकडाउन नभएको भए चाहिँ के भने बर्थडे तिथि एनिभर्सरी भइराख्थ्यो, त्यसले चाहिँ मान्छेले दिनदिनै बर्थडे त्यस्तो मनाएको भएर सजिलो हुन्थ्यो, होइन, अब यो त्यो पनि छैन किनभने गरेर हो गाह्रो छ हो। अनि कतिजनाले चाहिँ ल यो चामल पकाएर खाना दिनु है भनेर ल्याइदिसे हो, यही यही कुराले चाहिँ गाह्रो साह्रो परेरै चलाइरहेछौँ अहिले चाहिँ हामीले। जस्तो सुषमा दिदीले चाहिँ अब प्राय आइराख्नुहुन्छ स्नेह काठमा चाहिँ, होइन, यो लकडाउनभरिमा चाहिँ तपाईँले कतिचोटि आउनुभयो, होइन, अनि अब तपाईँ सुनेअनुसार तपाईँले एउटा एकजना नानुलाई बाबुलाई अडप्ट पनि गर्नुभएको छ भन्ने सुनेको थिएँ। अब लकडाउनभरि त आउन पाएन है हामीले, किनकि कुरा चाहिँ म क्लियर गर्छु, अडप्सन चाहिँ होइन है, होइन, उहाँलाई पढाइदिने ऊ गर्ने सबै उहाँलाई नै हो, किनभने हाम्रो नेपाली स्नेह काखमा चाहिँ के बच्चाहरू छन् होइन, कलिला बच्चा भएर अडप्सन गर्ने भन्ने बित्तिकै ए गर्नु पऱ्यो नि त, उहाँको पढाउने बच्चा अब अहिले भर्खर त हिँड्न थालेको छ है, हिँड्न थालेको छ, अब उसको पढाउनेदेखि कतिसम्म पढ्न सक्छ ऊ, अब भन्नु न एजुकेसनहरू सबै मैले नै गर्दै, एजुकेसन मात्रै कि उहाँ जति पढुन्जेल बाँचुन्जेलको लागि हजुरले चाहिँ गर्ने चाहिँ प्रण गर्नुभएको होइन त, स्टडी अब पछि गएर अब राम्ररी पढ्यो भने आफ्नो खुट्टामा आफै उभियो भने त अब म त बुढो भइहाल्छु ऊ भइहाल्छ, होइन, जे भए पनि एउटा धर्म के अरे आयो फर्स्ट टाइम मैले देख्दाखेरि बाबु चाहिँ सानो भर्खरै जन्मेको थियो, भर्खरै जन्मेको थियो कि म्याम आइसित म यसलाई चाहिँ पढाउँछु भन्ने चाहिँ उहाँलाई आयो कि मनमा। बाबुलाई चाहिँ कसरी रेस्क्यु गर्नुभएको थियो हजुरले? बाबुको चाहिँ मम्मी सुधै रेस्क्यु गरे हो हामीले, होइन, बाबु ट्विन्समध्ये एक पर्छ, ट्विन्स बाबु हो, उसको एउटा बहिनी पनि छ, उनीहरू चाहिँ यहाँ हामीले चाहिँ दाङमा हिलो खाइरहेको महिलालाई रेस्क्यु गरेर लिएर आएर अहिलेसम्म पनि उसको मम्मीलाई पनि हामीले केयर गर्नुपर्छ, खाना खुवाइदिनुपर्छ, दिसा पिसाब गऱ्यो भने उसलाई थाहा हुँदैन हो, त्यस्तो आमाबाट जन्मिनु भएको छोराछोरी हो, तर कस्तो राम्रो छ, धेरै राम्रो छ, लकडाउनको बेला आयो के तिमी त मजाले खेलेर है कति रमाइलो यहाँ बस्दैन ऊ त्यति चक्चकार, होइन, नाम चलेको मान्छेलाई चाहिँ इभन हाम्रो के अरे भविष्यको विषयमा धेरै कुराहरू आयो, अहिलेसम्म उसलाई हामीले गुड एजुकेसन दिनको लागि एजुकेसन दिन्छु है भन्ने मान्छे भेटेका छैन भविष्यको लागि, किनभने मैले धर्मपुत्र पालेँ भन्ने दुई तिनवटा न्युजले चाहिँ हामीलाई असर गरेछ, धर्मपुत्र चाहिँ नेपाली स्नेह काखबाट कुनै पनि हालतमा मिल्दैन किनभने उसको मम्मी हुनुहुन्छ, होइन, हामीले उसलाई म्यामले उहाँलाई राम्रो एजुकेसन दियो भने चाहिँ उसले उसको मम्मी हेर्न सक्नेसम्म हामीले बनाइदिने हो उसलाई, जुन उहाँले चाहिँ अब स्कलरसिप एजुकेसनहरू पाएर चाहिँ अब ठुलो भइसकेपछि चाहिँ म सुषमा मामुसँगै नै जान्छु भनेर भन्नुभयो भने चाहिँ के हुन्छ यसको आन्सर? मेरो चित्त दुख्ला, राति नसुती नसुती हुरने, अब त्यस्तो अब हजुर एउटा एउटा हुन्छ एउटा माया भन्ने चिज हुन्छ नि त, अब मैले हेरिरह्यो, मैले उसको स्याहार सुसार गरेँ, उसको एजुकेसनदेखि लिएर सबै मैले गरिदिइरहेको छ, अभियसली ठुलो भएपछि जसले पनि भनिहाल्छ नि, होइन, तर म कहाँ अधिकार छिन्छु त तपाईँको, होइन, हामी सुषमा म्याम म होइन अब एजुकेसनवालाई यशोदा आमा हुनुभयो कि उहाँ चाहिँ, होइन, अब म चाहिँ उसको यशोदा आमा भयो, उसको देवकी छ,
होइन जुन आमा हुनुहुन्छ उसको कर्तव्य चाहिँ हामीले चाहिँ मलाई के दिन्छ यो बच्चाले भनेर गर्ने गर्ने म्यामले पनि यो बच्चा भोलि गएर मलाई हेर्ला म बुढेसकाल हुँला मलाई मेरो सहारा बन्ला भनेर हामीले कुनै पनि मान्छेलाई गर्ने होइन कुनै पनि बालबालिकालाई गर्ने होइन ऊ सक्षम होस् उसको जीवन उसले सरल तरिकाले जिउन सकोस् र उसको आमाको स्थिति छ नि उसले त्यसलाई स्वीकारेर उसले आफ्नो आमालाई पनि गर्न सकोस् यो भयो भने हामीले उसले धर्मपुत्र पाल्या भन्दा नि सन्तुष्टि चाहिँ हामी त्यहाँ पाउँछौँ भोलि गएर चाहिँ संरक्षक जस्तै अर्को एउटा बच्चालाई नि म्यामले स्कलरसिप दिसेला मैले के पाउँछु भनेर होइन कि उहाँले त एउटा सन्तुष्टि त पाउनुहुन्छ नि एउटा बच्चालाई मैले राम्रो नागरिक बनाएँ है त्यही त अब ठुलो भए पनि अब आफै जान्ने अहिलेको बच्चाहरू त अब आफै जान्ने बुझ्ने हुन्छन् होइन थाहा हुन्छ उहाँलाई उहाँसँग सम्झना हुन्छ मसँग एट्याचमेन्ट भयो भने मसँग हुन्छ उहाँको आफ्नो आमा हुनुहुन्छ होइन अब हामीले राम्रो एउटा संस्कार दिने हो एउटा राम्रो वातावरणमा हुर्कियोस् बच्चा राम्रो पढाइ हुन्छ पढाइदेखि लिएर राम्रो एउटा शिक्षित होस् एजुकेसन एउटा नेपालको लागि केही गरोस् होइन अब भोलि गएर अब हामी बुढी भएर अब हुन्छ नि अब हिरोस् यस्तो यस्तो चाहिएको होइन कि तर राम्रो एउटा चाहिँ एकदम सक्षम मान्छे चाहिँ होस्.